उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनबाट एकसाथ प्रसारण भइरहेको नेपाल दर्पणमा साथी भोजेन्द्र बस्नेतसँगै अर्जुन पोखरेलको नमस्कार। नेपाल दर्पणको साथमा करेन्ट मसला र करेन्ट चिया, स्वादको झट्का। नेपाल दर्पण सुरु गरौं मुख्य खबरका शीर्षकहरूबाट। प्रदेश 1 को मुख्यमन्त्रीमा एमालेका हिक्मत कार्की नियुक्त। माओवादी, राप्रपा र जसपाका 60 जना सांसदको समर्थन। प्रधानमन्त्री प्रचण्डलाई विश्वासको मत दिने राप्रपा र राष्ट्रिय स्वतन्त्र पार्टीको निर्णय। सर्भरमा देखिएको समस्या समाधान भएसँगै राहदानी वितरण सुरु। सहजै राहदानी बनाउन सक्ने गरी काम गर्ने विभागको तयारी। भोलि फ्रान्सेली टोली नेपाल आउँदै। कृषि क्षेत्र सरकारको प्राथमिकतामा परे पनि व्यवहारमा कार्यान्वयन नहुँदा किसान मारमा। उत्पादनबाट उचित फाइदा लिन नसकेको कृषि उद्यमीको गुनासो। हामीलाई त्यसमा उचित मूल्य पनि कहिले पनि पाउँदैनौ, जहिले पनि कृषक मारमै। चीनमा 3 वर्षपछि अन्तर्राष्ट्रिय पर्यटकको लागि सीमा नाका खुला। नयाँ वर्षमा 2 अर्ब जना मान्छे आवत जावत गर्ने अनुमान। र जनकपुरलाई हराएर लुम्बिनी अल स्टार्स नेपाल टी20 क्रिकेट लीगको फाइनलमा। एनभीए राष्ट्रिय भलिबल च्याम्पियनशिपमा आज पुरुष र महिलातर्फ आर्मी र पुलिस विजयी। कृषि, भेटेनरी र इन्जिनियरिङ संकायतर्फ स्नातक तह अध्ययनका लागि नयाँ भर्ना सम्बन्धी नेपाल पोलिटेक्निक इन्स्टिच्युट भरतपुर चितवनको सूचना। विगत 28 वर्षदेखि गुणस्तरीय प्राविधिक शिक्षा प्रदान गर्दै आइरहेको नेपाल पोलिटेक्निक इन्स्टिच्युट एनपीआई भरतपुर चितवनमा शैक्षिक वर्ष 2079 का लागि स्नातक तहमा कृषितर्फ बीएससी एजी र बीबीएससी एण्ड एएच भेटेनरी डाक्टर साथै इन्जिनियरिङ तर्फ बीई सिभिल र बीई इलेक्ट्रिकल शैक्षिक कार्यक्रममा पुनः प्रवेश परीक्षा हुन गइरहेकाले इच्छुक विद्यार्थीहरूले entrance.pufosd.edu.np मा लगन गरी वा सिधै कलेजमा सम्पर्क राखी फारम भर्न सूचित गरिन्छ। फारम भर्ने अन्तिम मिति माघ 6 गतेसम्म। प्रवेश परीक्षा माघ 14 गते। थप जानकारीका लागि नेपाल पोलिटेक्निक इन्स्टिच्युट एनपीआई भरतपुर चितवन। फोन नम्बर 056-596-617, 421-261, मोबाइल 98-550-60-768, 98-550-60-769। खुशी कसरी खुशी हुन्छ जब बढ्ने छैन कोही। आफ्नो भन्दैमा आफ्नो हुन सम्पर्कमा बस्या खै। सम्पर्कका लागि बलियो आधार नेपाल टेलिकम हो राष्ट्रकै सञ्चार। सम्पर्कको आधार राष्ट्रको सञ्चार। नेपाल टेलिकम राष्ट्रको सञ्चार। नेपाल टेलिकम राष्ट्रको सञ्चार। नेपाल दर्पणमा अब खबरको सिलसिला। प्रदेश 1 को मुख्यमन्त्रीमा नेकपा एमालेका संसदीय दलका नेता हिक्मत कार्की नियुक्त हुनुभएको छ। प्रदेश प्रमुख परशुराम खापुङले कार्कीलाई मुख्यमन्त्रीमा नियुक्त गर्नुभएको हो। 93 सदस्यीय प्रदेशसभामा 47 जना सांसद भए बहुमत पुग्नेमा कार्कीले 60 जना सांसदको हस्ताक्षर प्रदेश प्रमुख समक्ष पेश गर्नुभएको थियो। कार्कीलाई एमालेका 40, नेकपा माओवादी केन्द्रका 13, राप्रपाका 6 र जनता समाजवादी पार्टी जसपाका 1 जना गरी 60 जनाले साथ दिएका छन्। प्रदेशसभामा कुनै पनि दलको बहुमत नपुगेपछि प्रदेश प्रमुखले 2 वा 2 भन्दा बढ़ी दलको समर्थनमा सरकार बनाउन आज बेलुका 5 बजेसम्मको समय दिनुभएको थियो। कार्की मंसिर 4 गते भएको चुनावमा झापाको प्रतिनिधि सभा क्षेत्र नम्बर 5 को प्रदेशसभा निर्वाचन क्षेत्र नम्बर कबाट निर्वाचित हुनुभएको हो। उहाँ एमालेको 10औं राष्ट्रिय महाधिवेशनबाट केन्द्रीय कमिटी सदस्यको रूपमा निर्वाचित हुनुभएको थियो। मुख्यमन्त्री बन्नुभएका कार्की अहिले नेकपा एमालेको स्थायी कमिटी सदस्य तथा प्रदेश नम्बर 1 को सह इन्चार्जको भूमिकामा हुनुहुन्छ। भोलि शुरू हुने संघीय संसदको पहिलो अधिवेशनको तयारी पूरा भएको छ। अधिवेशनका लागि आवश्यक प्रशासनिक, व्यवस्थापकीय र प्राविधिक पक्षहरू सबै काम पूरा गरेको संघीय संसद सचिवालयका सहायक प्रवक्ता दशरथ धमालाले जानकारी दिनुभयो। संघीय संसद अन्तर्गतको प्रतिनिधि सभा र राष्ट्रिय सभा दुवैको बैठक भोलि एकसाथ बस्दैछ। संघीय संसदमा 12 वटा राजनीतिक दलहरूको प्रतिनिधित्व रहेको छ। भोलि सबै दलका संसदीय दलका नेताहरूले बोल्ने कार्यसूची तय गरिएको छ। यस्तै सांसदहरूको विद्युतीय हाजिरीको व्यवस्था गरेको उहाँले बताउनुभयो। यसैबीच राष्ट्रिय प्रजातन्त्र पार्टीले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारलाई विश्वासको मत दिने निर्णय गरेको छ। पार्टीको संसदीय दलको कार्यालय सिंहदरबारमा बसेको बैठकले विश्वासको मत दिने निर्णय गरेको पार्टीका नेता बुद्धिमान तामाङले जानकारी दिनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीले पनि सरकारलाई विश्वासको मत
दिने र मतको लागि अरू राजनीतिक दललाई पनि आग्रह गर्ने निर्णय गरेको छ। पार्टीको संसदीय दलको कार्यालय सिंहदरबारमा बसेको बैठकले विश्वासको मतको लागि अरू दललाई समेत आग्रह गर्ने निर्णय गरेको राष्ट्रिय स्वतन्त्र पार्टीका तर्फबाट प्रतिनिधि सभाका सांसद सन्तोष परियारले जानकारी दिनुभयो। राप्रपाका 14 जना र राष्ट्रिय स्वतन्त्र पार्टीका 20 जना सांसद रहेका छन्। यस्तै लोकतान्त्रिक समाजवादी पार्टी नेपाल लोसपाले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई विश्वासको मत दिने नदिने भन्ने निर्णय गर्ने अधिकार पार्टीका अध्यक्ष महन्त ठाकुरलाई दिएको छ। आज पार्टी केन्द्रीय कार्यालय बबरमहलमा बसेको केन्द्रीय कार्यकारिणी बैठकले विश्वासको मतबारे निर्णय गर्ने अधिकार अध्यक्ष ठाकुरलाई दिएको हो। प्रधानमन्त्री प्रचण्डले पर्सि प्रतिनिधि सभाबाट विश्वासको मत लिँदै हुनुहुन्छ। 138 जना सांसद भए बहुमत पुग्नेमा प्रधानमन्त्री नियुक्त हुने बेलामा प्रचण्डलाई 169 जना सांसदको समर्थन रहेको थियो। जनमत पार्टी र नागरिक उन्मुक्ति पार्टी बीच मोर्चा बन्दी गरेर अघि बढ्ने सहमति भएको छ। काठमाडौँमा एक कार्यक्रम गरेर जनमत पार्टीका अध्यक्ष सीके राउत र नागरिक उन्मुक्ति पार्टीका अध्यक्ष रञ्जिता श्रेष्ठले सहकार्य गर्ने सम्बन्धी सहमति पत्रमा हस्ताक्षर गर्नुभएको छ। सहमति पत्र अनुसार अब विभिन्न आन्दोलनमा पक्राउ परेका नेता कार्यकर्ता रिहाईको लागि दुवै दलले मिलेर पहल गर्नेछन्। प्रतिनिधि सभामा जनमत पार्टीले 6 सीट र नागरिक उन्मुक्ति पार्टीले 4 सीट जितेका छन्। यसैबीच बाबुराम भट्टराई नेतृत्वको नेपाल समाजवादी पार्टीले नेकपा माओवादी केन्द्रसँग एकता गर्नको लागि वार्ता समिति बनाउने भएको छ। आजदेखि शुरू भएको राजनीतिक समितिको बैठकले पार्टी एकताको लागि समिति बनाउने भएको हो। बैठकमा पार्टी अध्यक्ष डाक्टर बाबुराम भट्टराईले समाजवादी ध्रुवीकरण आजको आवश्यकता नामक राजनीतिक प्रतिवेदन पेश गर्नुभएको छ। डाक्टर भट्टराईले पेश गर्नुभएको राजनीतिक प्रतिवेदनमाथि छलफल शुरू भएको नेसपाका सह अध्यक्ष गंगा नारायण श्रेष्ठले जानकारी दिनुभयो। राष्ट्रपति विद्यादेवी भण्डारीले उद्यमशीलताको विकास र रोजगारी सिर्जनाको लागि बैंक तथा वित्तीय संस्थाहरूले सरकारसँगको समन्वयमा व्यावहारिक योजना बनाएर लागू गर्नुपर्ने बताउनु भएको छ। राष्ट्रपति कार्यालयमा भएको बैंक तथा वित्तीय संस्था परिसंघ नेपालको तेस्रो वार्षिक साधारण सभामा उहाँले पुँजीको निर्माण र परिचालनका क्षेत्रमा सरकारका उद्देश्यहरू पूरा गर्न बैंक तथा वित्तीय संस्थाले सहयोग गर्नुपर्ने बताउनुभयो। यस्तै कार्यक्रममा नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले बाह्य क्षेत्रको स्थिरता र वित्तीय स्थायित्व कायम नगर्दासम्म दिगो आर्थिक विकास हुन नसक्ने बताउनुभयो। गभर्नर अधिकारीले विश्वमा देखिएको मन्दी र निर्माण क्षेत्रको शिथिलतालाई नेपालमा भित्रन नदिनु नै यो वर्षको उपलब्धि हुने बताउनुभयो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफ्नो यो कार्यकाल सामाजिक न्याय, सुशासन र समृद्धिमा नै केन्द्रित हुने बताउनु भएको छ। सिंहदरबारमा अख्तियार दुरूपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त र आयुक्तहरूसँगको छलफलमा प्रधानमन्त्री प्रचण्डले यसअघि सचिवहरूको छलफलमा पनि आफूले सुशासन, समृद्धि र आधारभूत सेवालाई प्रभावकारी बनाउने विषयलाई जोड़ दिएको उल्लेख गर्दै आफ्नो प्राथमिकतालाई सहयोग गरिदिन आग्रह समेत गर्नुभयो। उहाँले भ्रष्टाचार नियन्त्रण र सुशासनको प्रत्याभूतिका लागि सरकारको प्रभावकारी भूमिकाका साथै राष्ट्रिय संस्कृति र जागरण आवश्यक रहेको पनि बताउनुभयो। छलफलका क्रममा आयोगका प्रमुख आयुक्त प्रेम कुमार राईले वर्तमान सरकार गठनपछि सुशासनका पक्षमा भएको प्रारम्भिक प्रयासले आफूहरू उत्साहित भएको बताउनुभयो। राज्यका सबै अंगहरू जिम्मेवार भएर लाग्दा भ्रष्टाचार नियन्त्रणमा अपेक्षित परिणाम हासिल गर्न सकिने उहाँले बताउनुभयो। नेपालका लागि चीनका नवनियुक्त राजदूत छन सोङ नेपाल आइपुग्नु भएको छ। नेपालका लागि चीनको 22औं राजदूतको जिम्मेवारी सम्हाल्न उहाँ आज काठमाडौँ आइपुग्नु भएको हो। काठमाडौँ आए लगत्तै ट्वीट गर्दै राजदूत सोङले हिमालय वारपार चीन नेपाल मित्रता अमर रहोस् भन्नुभएको छ। यस्तै उहाँले नेपालमा चिनिया राजदूतको रूपमा काम गर्न पाउनु आफ्ना लागि सौभाग्य भएको र नेपालको सौन्दर्य र संस्कृति देखेर चकित भएको उल्लेख गर्नुभएको छ। नेपाल चीन सहयोगको पूर्ण सम्भावनालाई उजागर गर्न र द्विपक्षीय सम्बन्धलाई नयाँ उचाइमा पुर्याउन आफूले पहल गर्ने उहाँले बताउनुभयो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पत्रकारहरूसँग कुरा गर्दै राजदूत सोङले चीन र नेपाल दुवैतर्फ महाधिवेशन र चुनाव मार्फत नयाँ नेतृत्व आएको परिस्थितिमा दुवै देशको नेतृत्वले आपसमा मिलेर काम गर्नुपर्नेमा जोड़ दिने बताउनुभयो। उहाँ यसअघि चीनको विदेश मन्त्रालयको एसिया मामिला विभागका उपमहानिर्देशकको रूपमा कार्यरत हुनुहुन्थ्यो। नेपालका लागि निवर्तमान चिनिया राजदूत हौ यान्छी 2 महिना अघि चीन फर्किएपछि राजदूतका रूपमा सोङ नेपाल आउनु भएको हो। राहदानी विभागको सर्भरमा देखिएको समस्या समाधान भएको छ। एक हप्तादेखि राहदानी विभागको सर्भरको समस्याले गर्दा रोकिएको राहदानी वितरण सेवा शुरू भएको विभागका प्रवक्ता दुर्पदा सापकोटाले उज्यालोलाई जानकारी दिनुभयो। गएको 17 गतेदेखि नै सर्भरमा आएको समस्या हिजोदेखि समाधान भएसँगै राहदानी वितरण सेवा पनि शुरू भएको छ। हिजो बेलुकादेखि सर्भर राम्रोसँग चलेको बताउँदै उहाँले राहदानी तयार भएको एसएमएस तयार
भएपछि वा नेपाल पासपोर्ट एपमा हेरेर लिन आउन आग्रह गर्नुभयो। विभागमा आएर आज नै सेवाग्राहीहरूले बनिसकेको राहदानी लिइरहेको पनि उहाँले बताउनुभयो। विभागको सर्भरमा समस्या आउँदा बायोमेट्रिक गरिसकेपछि बनेका राहदानी वितरण रोकिएको थियो, तर नयाँ आवेदन भने विभागले लिइरहेको थियो। राहदानी लिने जस्तो अत्यावश्यक सेवा नै रोकिएपछि सरकारको आलोचना भएको थियो। सेवा रोकिएको पर्सिपल्ट नै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विभागका महानिर्देशकलाई बोलाएर चाँडोभन्दा चाँडो समस्या समाधान गर्न निर्देशन दिनुभएको थियो। विभागले प्रधानमन्त्रीको निर्देशन अनुसार राहदानी लिने प्रक्रियालाई अझै चुस्त दुरुस्त र सरल बनाउन आवश्यक प्रक्रिया अघि बढाउने पनि जनाएको छ। यसैबीच विद्युतीय राहदानीको सर्भरमा देखिएको समस्या समाधान गर्न भोलि फ्रान्सबाट प्राविधिक टोली आइपुग्ने भएको छ। नेपालले जारी गर्ने विद्युतीय राहदानीको सम्पूर्ण जिम्मा पाएको कम्पनीको टोली भोलि नेपाल आइपुग्ने प्रवक्ता सापकोटाले जानकारी दिनुभयो। राहदानी सर्भरमा स्टोरेज समस्या देखिएको र कुनै पनि व्यक्तिको फोटो, हस्ताक्षर र हातको बायोमेट्रिक लिन समय लागेपछि त्यसको समाधानका लागि विभागले फ्रान्सबाटै प्राविधिक टोली बोलाएको हो। सीधा कुरा प्रश्न विचार यो हो उज्यालो रेडियो नेटवर्क। नेपाल दर्पणमा कृषि उद्यमीका समस्या बारेको रिपोर्टसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। विदेशबाट आइएमई गरेको पैसा सिधै तपाईको मोबाइलमा लिन मिल्छ। अहिलेको अवस्थामा बाहिर गएर पैसा निकाल्न त्यति सजिलो छैन। त्यसैले आफ्नो मोबाइल निकाल्नुहोस्, आइएमई पे डाउनलोड गर्नुहोस् अनि घर बसी बसी आफ्नो रकम प्राप्त गर्नुहोस्। विदेशबाट आइएमई गरेको रकम प्राप्त गर्न आफ्नो मोबाइल फोनमा आइएमई पे डाउनलोड गर्नुहोस्। अब आइएमई गरौँ, आइएमई पे मा प्राप्त गरौँ सजिलै। एचआईभी का बारेमा खुलेर कुरा गरौँ। एचआईभी खराब आचरणको नतिजा नभई असावधानीको परिणाम हो, तसर्थ यसबाट बच्न असुरक्षित यौन सम्पर्क नराखौं। अन्य व्यक्तिले प्रयोग गरेका धारिला औजार जस्तै छुरी, दारी काट्ने ब्लेड प्रयोग नगरौं र रगत चढाउनु पर्ने अवस्था भएमा परीक्षण गरेको रगत मात्र चढाउँ। संक्रमित भइसकेकालाई समयमै उपचारमा लगाउँ र अकालमै हुन सक्ने मृत्युबाट जोगाउँ। समयमै उपचार गर्नाले संक्रमित गर्भवती महिलाले पनि स्वस्थ बच्चा जन्माउन सक्छिन्। नेपाल युथ फाउन्डेशन 12+ लुम्बिनी प्लस र मकवानपुर महिला समूह। ग्लोबल आइएमई धनवृष्टि मुद्दती योजना न त जादु न हो सपना हुन्छ 2 वर्षमा गुणा। हजुर, ग्लोबल आइएमई धनवृष्टि मुद्दती योजना निरन्तर बचत गर्ने बानीलाई प्रोत्साहन गर्दै प्रारम्भिक रकमको 10% त्रैमासिक रूपमा अन्तिम त्रैमास बाहेक जम्मा गर्दा प्रारम्भिक रकमको 2 गुणा 2 वर्षमै प्राप्त गर्न सकिने। ग्लोबल आइएमई बैंक, सबैका लागि बैंक। उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईंलाई फेरि स्वागत छ। यतिन्जेल हामीले प्रदेश 1 को मुख्यमन्त्रीमा एमालेका हिक्मत कार्की नियुक्त, माओवादी, राप्रपा र जसपाका गरी 60 जना सांसदको समर्थन, सर्भरमा देखिएको समस्या समाधान भएसँगै राहदानी वितरणको काम सुरु लगायतका खबर प्रस्तुत गर्यौं। नेपाल दर्पणमा अब बाँकी प्रसंग। बर्खाको झरी होस् वा हिउँदको कठ्याङ्ग्रिदो चिसो, किसानलाई 12 महिना कामको चटारो छ। असोज कार्तिकमा मुख्य बाली धान थन्काएका किसान यति बेला हिउँदे बाली आलु, गहुँमा मलजल गर्दैछन्। उखु खेती गरेका किसानले अहिले क्रसिङ गर्न भ्याइ नभ्याइ छ। तरकारी तथा फलफूल किसानको पनि उस्तै व्यस्तता छ, तर यति दुःख गर्दा पनि उचित फाइदा लिन नसकेको उद्यमी किसानहरूको गुनासो छ। मदन पौड्यालको रिपोर्ट। विदेशबाट ल्याएका चामल ती खोलामा माछालाई दिने खालका चामल ल्याएर बेसरी बजार लिएको हुन्छ। यहाँको उत्पादक भएको त्यो चाहिँ शून्यमा झरिदिन्छ। हामीलाई त्यसमा उचित मूल्य पनि कहिले पनि पाउँदैनौ। जहिले पनि कृषक मारमै। काभ्रेको भकुण्डे बेसीकी उद्यमी किसान कमला खनाल फसल रोप्दादेखि उत्पादन गर्दा र बजार पुर्याउँदासम्म शास्ति खेप्नु परेको छ। सरकारले भनेको बेला मलखाद र उन्नत बिउ बिजन उपलब्ध गराउन सक्दैन। जेन तेन उत्पादन गरे पनि बजारमा भाउ पर्दैन। विदेशबाट आयात गरिएको कृषि उपजले बजार ढाकेको छ, तर यहाँका किसानले उत्पादन गरेको वस्तुले मूल्य नपाएर त्यसै खेर जान्छ। सरकारले धानको समर्थन मूल्य तोके पनि किसानले त्यस अनुसार भाउ पाउँदैनन्। नगदे बाली उखु उत्पादन गर्दै आएका किसान वर्षेनी रुनुपर्ने बाध्यता छ। यस्ता समस्या नयाँ होइनन्। लागत घटाउन कृषिमा उन्नत प्रविधि र उपकरण प्रयोग अहिले पनि किसानका लागि टाढाकै विषय बनेको छ।
ललितपुरको महालक्ष्मी नगरपालिका 8 लुबोमा व्यावसायिक कृषि गर्दै आएका अमृत विश्वकर्मा किसानको फिल्डमा गएर प्राविधिक ज्ञान दिए पो सिप सिकाए पो उले उत्पादन गर्ने हो त। किसानले त जति जानेछ त्यति नै गर्ने न हो हैन। अरु नयाँ नयाँ कुराहरू हुन्छन्, त्यस्ता कुराहरू प्रविधिहरू पुर्याउने कुराहरूमा त्यस्ता कुरामा एकदमै कमजोरी भएको छ, त्यतातिर ध्यानै गएको छैन। कृषि प्रधान देशका किसानले दुःख खेपेरै माटोमा पसिना पोखेका छन्, तर समस्याको चाङले सबैभन्दा दुःखको पेशा कृषि नै हो कि भन्ने लाग्छ। तर सरकार किसानका समस्या समाधानमा चुक्दै आएको छ। सरकारको नीति तथा कार्यक्रम र बजेटमा कृषि क्षेत्र प्राथमिकतामा परे पनि व्यवहारमा त्यसो हुन नसकेको किसानको गुनासो छ। सिंचाई अभाव, उत्पादनमा बिचौलिया हाबी हुनु, सरकारले दिने अनुदान पनि वास्तविक किसानको हातमा नपुग्नु, कृषि बीमा कागजमा मात्रै सीमित हुनु जस्ता अनेक समस्या विगतदेखि निरन्तर छन्। कृषि अनुसन्धान तथा प्रविधि प्रसारमा काम गर्दै आएको निकाय नेपाल कृषि अनुसन्धान परिषद नार्कका कार्यकारी निर्देशक डाक्टर दीपक भण्डारी समस्याहरू जायज छन् र त्यसमा फेरि हामीले पनि काम गरिरहेकै छौं र अरू बाटोहरू पनि हामीले खोल्ने प्रयास गरिरहेका छौं। हामीले बाह्य अनुसन्धान कार्यक्रमलाई विशेष रूपले कसरी विस्तारित गर्न सकिन्छ, कसरी त्यसको उपयोगिता बढाउन सकिन्छ भन्ने कुरामा व्यापक छलफल गरिरहेका छौं र त्यसको निचोड आएर हामी कार्यान्वयनमा लागेपछि पक्कै पनि त्यसको प्रतिफल 1-2 वर्षमा तपाईहरूले पाउनुहुनेछ। सरकारले किसानलाई समयमा मलबिउ उपलब्ध गराउने र उत्पादनपछि उचित मूल्य तथा बजारको व्यवस्था गर्न सके मात्रै पनि किसानको आधा भन्दा धेरै समस्या समाधान हुन सक्छ। हामीलाई भर्खरै प्राप्त समाचार अनुसार नेपाल आयल निगमले पेट्रोल, डिजल र हवाई इन्धनको मूल्य घटाएको छ। नेपाल आयल निगमले पेट्रोल, डिजल र हवाई इन्धनको मूल्य घटाएको निगम सञ्चालक समितिको आज बसेको बैठकले राति 12 बजेदेखि लागू हुने गरी पेट्रोलियम पदार्थको मूल्य घटाएको जानकारी दिएको छ। पेट्रोल र डिजलमा प्रति लिटर 3-3 रुपैयाँले निगमले भाव घटाएको छ। अब पेट्रोल प्रति लिटर 175 रुपैयाँ र डिजल तथा मट्टीतेलको मूल्य प्रति लिटर 172 रुपैयाँ कायम भएको छ। निगमले हवाई इन्धनको मूल्य भने उच्च दरले घटाएको छ। बाह्य हवाई इन्धनको मूल्य प्रति लिटर 30 रुपैयाँ घटाएको छ भने आन्तरिक इन्धनको मूल्य प्रति लिटर 20 रुपैयाँले घटाएको छ। यसअघि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेपाल आयल निगमलाई भाव घटाउन निर्देशन दिनुभएको थियो। गुल्मीको रेसुङ्गा विमानस्थलमा परीक्षण उडान सम्पन्न भएको छ। रेसुङ्गा नगरपालिकासँगको सहकार्यमा तारा एयरले परीक्षण उडान गरेको हो। रेसुङ्गा नगरपालिका वडा नम्बर 10 मा रहेको सिमीचौरमा निर्माण भएको रेसुङ्गा विमानस्थलमा दिउँसो 12 बजे विमान अवतरण भएको हो। यसअघि 2075 सालको जेठ 25 गते पनि तारा एयरले नै परीक्षण उडान गरेको थियो। परीक्षण उडान सम्पन्न भएसँगै अब नियमित उडानका प्रक्रिया शुरू गर्ने तारा एयरका प्रवक्ता सुदर्शन बर्तौलाले जानकारी दिनुभयो। नियमित उडानका लागि कम्तीमा 3 हप्ता लाग्ने उहाँले बताउनुभयो। सिराहाको एक विद्यालयमा पानी भनेर स्पिरिट पिउँदा एकजना छात्राको ज्यान गएपछि स्थानीय बासिन्दाले आज दिनभर आन्दोलन गरेका छन्। उनीहरूले शिक्षिकाको लापरवाहीका कारण छात्राको ज्यान गएको भन्दै बिहानैदेखि पूर्व पश्चिम राजमार्गको मिर्चैयामा सड़क बन्द गरेर आन्दोलन गरेका हुन्। स्थानीयहरूले इलाका प्रहरी कार्यालय मिर्चैयामा ढुङ्गामुढा गरेका छन्। ढुङ्गामुढाबाट कार्यालयमा क्षति पुग्नुको साथै 5 जना प्रहरी घाइते भएका मिर्चैयाका प्रहरी नायब उपरीक्षक हरिबहादुर ओलीले बताउनुभयो। प्रहरीले अश्रु ग्यास र हवाई फायर गरेको छ। सिराहाको मिर्चैया नगरपालिका 6 सगरमाथा माविमा कक्षा 8 मा अध्ययनरत छात्रा 15 वर्षकी सृजना कुमारी महराको ज्यान गएको हो। अस्ति शुक्रबार पेट दुखेपछि सृजनाले औषधि खान पानी मागेकी थिइन्। शिक्षिका अम्बिका लम्सालले पानी भनेर झुकिएर स्पिरिट दिएको र त्यो खाएकाले सृजनाको ज्यान गएको स्थानीयले बताएका छन्। सृजनाको उपचारका क्रममा हिजो ज्यान गएको हो। यसैबीच पर्सामा आफ्नै साथीले अपहरण गरेको आरोपमा 4 जना बालक पक्राउ परेका छन्। वीरगञ्ज महानगरपालिका वडा नम्बर 16 बस्ने 16 वर्षका बालकलाई अपहरण गरेको आरोपमा उनकै साथीहरूलाई पक्राउ गरेको जिल्ला प्रहरी कार्यालय पर्साले जनाएको छ। आफ्नो घरको आँगनमै रहेका 16 वर्षका बालकलाई सँगै पढ्ने अरू 4 जनाले कम्बलले मुख छोपी कपडा मुखमा कोचेर केही पर लगी दुवै हातखुट्टा समेत बाँधेको अवस्थामा भेटेर उद्धार गरिएको जिल्ला प्रहरी कार्यालय पर्साका प्रहरी नायब उपरीक्षक दीपक गिरीले जानकारी दिनुभयो। अपहरणमा परेका बालक कक्षामा सधैँ प्रथम भएकोले उनको निकटतम प्रतिस्पर्धी विद्यार्थीहरूले रिसका कारण अपहरण गरी बन्धक बनाएको पाइएको उहाँले बताउनुभयो।
नेपाल दर्पणमा मेरो पनि भन्नु छ सँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। विगत 22 वर्षदेखि कृषि र भेटरिनरी शिक्षाको अर्को नाम हिमालयन कलेज अफ एग्रिकल्चरल साइन्सेस एन्ड टेक्नोलोजी हिकास। दक्षिण एसियाकै सार्वजनिक निजी साझेदारीमा सञ्चालित पहिलो विशुद्ध कृषि तथा भेटेरिनरी कलेज, दक्ष तथा अनुभवी प्राध्यापकहरूद्वारा अध्यापन गराइने, हरेक वर्ष सर्वोत्कृष्ट नतिजा ल्याउन सफल, स्नातकोत्तर तह समेत अध्यापन हुने यस हिकास्ट कलेजमा बीएससी अनर्स एग्रिकल्चर र बीबीएससी एन्ड एएच भेटेरिनरी डाक्टर स्नातक तहमा केही कोटा खाली भएकोले इच्छुक विद्यार्थीले interns.pufosd.edu.np मा लगइन गरी वा सिधै कलेजमा सम्पर्क राखी फारम भर्न सूचित गरिन्छ। फारम भर्ने अन्तिम मिति माघ 6 गते, नियमित दस्तुर र दोब्बर दस्तुर तिरेर माघ 9 गतेसम्म। सम्पर्क हिमालयन कलेज अफ एग्रिकल्चरल साइन्सेस एन्ड टेक्नोलोजी हिकास्ट, कीर्तिपुर, काठमाडौँ। फोन 01 590 61 89, मोबाइल 98 43 49 92 61, 98 40 051 550, वेबसाइट www.hicast.edu.np। मेरा छोराछोरीको सपना अन्तर्राष्ट्रिय स्तरको उच्च शिक्षा, म पनि यस्तै चाहन्छु। मलाई विश्वास छ हाम्रो सपना र चाहनालाई पूरा गर्छ नेपाल जापान सेवा सेन्टरले। हजुर, उच्च शिक्षाको लागि जापानको जुनसुकै सिटीमा अध्ययन गर्न र जापानिज भाषा सिक्नको लागि हामी तपाईको साथमा छौं। सम्पर्क नेपाल जापान सेवा सेन्टर, नागपोखरी, काठमाडौँ। फोन नम्बर 44 28 242 44 28 242। Come once, you will certainly be benefited. थोरै बचत धेरै कायदा, बीमाका छन् फाइदै फाइदा। सरकारी स्वामित्व र बीमाको क्षेत्रमा विश्वसनीय नाम राष्ट्रिय बीमा संस्थान। जीवन बीमाका लागि आजै राष्ट्रिय बीमा संस्थान रामशाहपथ, काठमाडौँ वा नजिकैको शाखामा सम्पर्क गरौं। उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईंलाई फेरि स्वागत छ। अब बाँकी खबर। शेयर बजार आज 20 अंकभन्दा धेरैले बढेको छ। शेयर बजार परिसूचक नेप्सी आज 20.68 अंकले बढेर 2164.62 बिन्दुमा पुगेको छ। बजारसँगै कारोबार रकम पनि बढेको छ। आज 259 वटा कम्पनीका 1 करोड 41 लाख किता शेयर 5 अर्ब 45 करोड 79 लाख रुपियाँमा कारोबार भएका छन्। दैलेखमा घरभित्रै जलेको अवस्थामा एकजनाको शव भेटिएको छ। भैरवै गाउँपालिका वडा नम्बर 4 लिउडामा घरभित्रै जलेर मृत्यु भएको अवस्थामा 45 वर्षका नरेश विकको शव भेटिएको जिल्ला प्रहरी कार्यालय दैलेखले जनाएको छ। नरेशकी 18 वर्षकी छोरीले 6 दिन अघि आत्महत्या गरेकी थिइन्। नरेशले नै घरमा आगो लगाएर आफूलाई आत्महत्या गरेको हुन सक्ने प्रहरीले बताएको छ। अर्घाखाँची, गुल्मी र कपिलवस्तुमा गरी 3 जना महिलाको हत्या गरेको आरोपमा 2 जना भारतीय नागरिकलाई प्रहरीले पक्राउ गरेको छ। महिलाको हत्या गरी गहना तथा नगद लुट्ने काम गर्दै आएका भारतीय नागरिक सुशान्त सिंह र उनकी श्रीमतीलाई पक्राउ गरेको जिल्ला प्रहरी कार्यालय अर्घाखाँचीले जनाएको छ। यही पुस 17 गते अर्घाखाँचीको शीतगंगा नगरपालिका वडा नम्बर 10 बहखोरकी 60 वर्षकी राधा थापा, गएको कार्तिकमा गुल्मीको इस्मा गाउँपालिका वडा नम्बर 5 की 75 वर्षकी जीवकला थापा र गएको असोजमा कपिलवस्तुको विजयनगर गाउँपालिका वडा नम्बर 4 की 70 वर्षकी योगमाया गैरेको हत्या गरेको आरोपमा उनीहरूलाई पक्राउ गरेको जिल्ला प्रहरी कार्यालयका प्रमुख प्रहरी नायब उपरीक्षक मुकुन्द प्रसाद रिजालले जानकारी दिनुभयो। पछिल्लो 24 घण्टामा थप 2 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। पीसीआर र एन्टिजेन गरी 2325 जनाको नमूना परीक्षण गर्दा 2 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। थप 2 जना निको भएका छन्। अहिले नेपालमा कोरोनाका सक्रिय संक्रमितको संख्या 21 जना रहेको छ। मेरो पनि भन्नु छ। लामो समयदेखि पानी परेको छैन। पानी नपर्दा तपाईको गाउँठाउँतिर के कस्तो समस्या भइरहेको छ भनेर उज्यालोको फेसबुक पेज र ट्विटरमा हामीले राखेको जिज्ञासामा तपाईले लेख्नुभएका प्रतिक्रिया आजको मेरो पनि भन्नु छमा समावेश गरेका छौं। पोखराकी सृजना ढकालले लेख्नु भएको छ, पानी नपरेर जताततै धुलो उडेको छ, वातावरण धमिलो भएको छ र शहर बजार फोहोर देखिएको छ। फलफूल, तरकारी लगायत किसानले लगाएका बालीहरूमा नराम्रो असर परेको छ। इन्दिरा पौडेलको प्रतिक्रिया छ, मौसमी खेतीलाई असर गरेको छ। पानी नहुँदा गहुँ, तोरी, लसुन लगायतका बोटहरू खेतबारीमा पहेलिन थालेका छन्। सुरेन्द्र प्रसादले भएका पानीका मूल मुहान सुक्दै गए, कुलो र राजकुलो घडेरीमा परिणत भइसके।
हातमुख जोड्न केही राहत होला कि भनेर लगाएको बाली आकाशे पानी समेत नपर्दा माटोभन्दा माथि आउन सकेको छैन। मान्छे र गाईबस्तुलाई समेत पानी जुटाउन धौधौ भइसक्यो भनेर लेख्नु भएको छ। ट्विटरमा आनन्द समाज बुझ्ने क्रममा नाम राखेका साथीले लेख्नु भएको छ, खेतबारी र करेसाबारीमा खानेपानी प्रयोगले खानेपानीको महसुल ज्यादै आयो, तर तरकारी भारतबाट आउँदा हामीले भाउ नै पाएनौं। कमल आचार्यको समस्या र समस्या समाधानका लागि सुझाव सहितको प्रतिक्रिया छ। सिंचाई नभएको ठाउँमा हिउँदे बाली सुक्न लागिसके। यस्तो अवस्थामा कसरी कृषि उत्पादनमा वृद्धि हुन्छ? खेतबारीबाट अलि तल हेर्दा नदी कलकल बगेको छ अनि माथि हेर्दा जमिन सुक्खा छ। नयाँ प्रविधि र विकाससँगै सिंचाईको व्यवस्था गर्न सके कृषिमा कृषकहरूको आकर्षण हुन्थ्यो कि? नेपालमा बाली नाली मनसुनको जागिर भन्सुनको भन्ने उखान प्रख्यात छ। आफ्नो त मनसुनको अभावले न बाली नाली गतिलो न भन्सुनको जागिर, यी दुवैको अभावमा साह्रै कष्टकर जीवन बिताइँदैछ। विचारको लागि तपाईलाई धन्यवाद। मेरो पनि भन्नु छ। मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी मल्लिका थापा। नेपाल दर्पणमा अब विदेशको खबर। चीनले झण्डै 3 वर्षपछि अन्तर्राष्ट्रिय पर्यटकका लागि सीमा नाका खुल्ला गरेको छ। कोरोना महामारीका कारण सन् 2020 को मार्चदेखि बन्द गरेको सीमा नाका आजदेखि खुल्ला गरेको बीबीसीले जनाएको छ। अबदेखि चीन प्रवेश गर्ने पर्यटकहरूले क्वारेन्टिनमा बस्नुपर्ने छैन, तर चीनमा गएका पर्यटकहरूले पुगेको 48 घण्टाभित्र पीसीआर टेस्ट नेगेटिभ भएको प्रमाण भने पेश गर्नुपर्नेछ। अब केही हप्ताभित्रै हङकङबाट 4 लाख मानिस मुख्य भूमि चीन प्रवेश गर्ने तयारी छ। बेजिङ र सियामेन लगायत चीनका अन्य मुख्य शहरहरूका लागि हङकङमा उडानको लामो लाइन रहेको चीनीय सञ्चार माध्यमले जनाएका छन्। चीनको नयाँ वर्षको भ्रमणको पहिलो चरण अर्थात चुनयुनको शुरूआतमा सीमानाहरू खुल्ला गरिएको हो। कोरोना महामारी शुरू हुनु अघि यो अवसरमा विदेशबाट ठूलो संख्यामा चिनियाहरू परिवार भेट्न स्वदेश फर्कन्थे, तर कोरोना महामारीका कारण झण्डै 3 वर्षदेखि रोकिएको थियो। नयाँ वर्षको उपलक्ष्यमा यस वर्ष चीनमा 2 अर्ब मानिसले आवत जावत गर्ने अनुमान गरिएको बीबीसीले जनाएको छ। चीनमा अहिले पनि कोरोना संक्रमण फैलिरहेको छ। चीनले सीमाना खुल्ला गर्नु अघि नै अमेरिका लगायत विश्वका थुप्रै देशले चीनबाट आउनेहरूले स्वास्थ्य परीक्षण गराउनु पर्ने व्यवस्था गरिसकेका छन्। चीनकै अर्को खबरमा बाक्लो हुस्सुका कारण गाडी दुर्घटना हुँदा कम्तीमा 17 जनाको ज्यान गएको छ। 22 जना घाइते भएका चिनिया समाचार संस्था सिन्हुवाले जनाएको छ। पूर्वी चीनको जियाङसी प्रान्तमा दुर्घटना भएको हो। दुर्घटनापछि स्थानीय अधिकारीले त्यस क्षेत्रमा बाक्लो हुस्सु रहेको भन्दै यात्रा नगर्न सुझाव दिएका छन्। घाइतेहरूलाई उपचारको लागि अस्पताल पठाइएको र दुर्घटनाको कारणबारे थप अनुसन्धान भइरहेको स्थानीय अधिकारीलाई उद्धृत गर्दै सिन्हुवाले जनाएको छ। अब खेल खबर। लुम्बिनी अल स्टार्स नेपाल टी20 क्रिकेट लीगको फाइनलमा पुगेको छ। आज भएको क्वालिफायर्समा जनकपुर रोयल्सलाई 6 रनले हराउँदै लुम्बिनी उपाधि नजिकै पुगेको हो। त्रिवी क्रिकेट मैदान कीर्तिपुरमा लुम्बिनीले दिएको 144 रनको लक्ष्य पछि आएको जनकपुरले 20 ओभरमा 7 विकेट गुमाएर 137 रन मात्रै बनाउन सक्यो। अन्तिम ओभरमा जितका लागि 10 रन चाहिएकोमा जनकपुरले 3 रन मात्रै बनायो। जनकपुरका लागि समी उल्लाह सिनवारीले 45 र पवन सर्राफले नट आउट 30 रन बनाए। बलिङतर्फ लुम्बिनीका दिपेन्द्र सिंह एरी, विपुल शर्मा र सागर ढकालले 2-2 विकेट लिए। यसअघि पहिले ब्याटिङ गरेको लुम्बिनीका ईशान पाण्डेले सर्वाधिक 38 रन बनाए। जनकपुरका जितेन्द्र मुखिया, सोमपाल कामी र असान प्रियञ्जनले 2-2 विकेट लिए। आज पराजित भए पनि जनकपुरको फाइनल प्रवेशको सम्भावना भने कायमै छ। जनकपुरले अब भोलि हुने काठमाडौँ र विराटनगर बीचको विजेतासँग इलिमिनेटरमा खेल्नेछ। इलिमिनेटरको विजेता फाइनलमा पुग्नेछ। र 7औं संस्करणको एनबीए राष्ट्रिय महिला तथा पुरुष क्लब भलिबल च्याम्पियनशिपमा त्रिभुवन आर्मी र नेपाल पुलिस क्लबले विजय सुरुवात गरेका छन्। आज भएका महिला र पुरुष दुवै खेलमा आर्मी र पुलिस विजयी भएका हुन्। पुरुषतर्फ नेपाल पुलिस क्लबले न्युटन भलिबल एकाडेमीलाई 3-0 को सोझो सेटमा हरायो। यस्तै त्रिभुवन आर्मी क्लबले पनि दावाली मिलन क्लबलाई 3-0 कै सेटमा हरायो। महिलातर्फ नेपाल पुलिस क्लबले सामाजिक युवा क्लबलाई 3-0 र नेपाल आर्मीले कृष्ण माध्यमिक विद्यालयलाई पनि 3-0 कै सेटले हराएका छन्। च्याम्पियनशिपमा पुरुषतर्फ 14 र महिलातर्फ 8 टोली सहभागी छन्। विजेताले 4 लाख र उपविजेताले 2 लाख तथा तेस्रो हुने टोलीले 1 लाख रुपियाँ पुरस्कार प्राप्त गर्नेछन्। खेल खबरसँगै हामी नेपाल दर्पणको अन्त्यमा आइपुगेका छौं। आजका मुख्य खबरका शीर्षकहरू फेरि एकपटक। प्रदेश 1 को मुख्यमन्त्रीमा एमालेका हिक्मत कार्की नियुक्त। माओवादी, राप्रपा र जसपाका 60 जना सांसदको समर्थन। प्रधानमन्त्री प्रचण्डलाई विश्वासको मत दिने राप्रपा र राष्ट्रिय स्वतन्त्र पार्टीको निर्णय। सर्भरमा देखिएको समस्या समाधान भएसँगै राहदानी वितरण सुरु। सहजै राहदानी बनाउन सक्ने गरी काम गर्ने विभागको तयारी। भोलि फ्रान्सेली टोली नेपाल आउँदै। कृषि क्षेत्र सरकारको प्राथमिकतामा परे पनि व्यवहारमा कार्यान्वयन नहुँदा
किसान मारमा उत्पादनबाट उचित फाइदा लिन नसकेको कृषि उद्यमीको गुनासो। चीनमा 3 वर्षपछि अन्तर्राष्ट्रिय पर्यटकको लागि सीमा नाका खुला, 2 अर्ब जना मान्छे आवत जावत गर्ने अनुमान। र जनकपुरलाई हराएर लुम्बिनी अल स्टार्स नेपाल टी20 क्रिकेट लीगको फाइनलमा एनभीए राष्ट्रिय भलिबल च्याम्पियनशिपमा आज पुरुष र महिलातर्फ आर्मी र पुलिस विजयी। आजको नेपाल दर्पण सकिएको छ। प्राविधिक साथी संघर्ष विष्टसँगै हामी भोजेन्द्र बस्नेत र अर्जुन पोखरेल पनि विदा हुन्छौं। उज्यालोको मोबाइल एप्लिकेशन र अनलाइनमा प्रसारण भइरहेका सामग्री भाइबरमा पनि उपलब्ध छन्। निसासिने जोखिम भएकोले बन्द कोठामा हिटर र आगो बालेर नसुतौं। नमस्कार।